एन्ड स्यामसङ चाहिँ एकदम ज्यादा एक्टिभ हुन थालेको छ अन्डर 12,000 20,000 अन्डर 15,000 को फोनहरुमा। यो चाहिँ लो बजेट प्राइस रेन्ज फोनहरु भन्न सकिन्छ। त्यसमा चाहिँ एकदम एक्टिभ हुन थालेको स्यामसङ। एन्ड यसले रिसेन्टली पनि एउटा नयाँ फोन एनाउन्स गरेको छ जुन चाहिँ स्यामसङ ग्यालेक्सी M12। एन्ड यो फोनमा चाहिँ तपाईले एकदम तर कस्तो स्पेसिफिकेसन सब कुरा यो भिडियोमा भनेछु, टेन्सन नलिनुस्। यसको प्राइसिङ पनि कति हुन सक्छ नेपालमा सब कुरा भनेछु एन्ड मेरो पर्सनल ओपिनियन। एन्ड तपाईले यो फोन पर्खिनु कि नपर्खिनु किन्नको लागि या फिर यो नपर्खेर यसको अल्टरनेटिभ किन्न सक्नुहुन्छ अरु ब्रान्डको या फिर स्यामसङकै अरु फोन किन्न सक्नुहुन्छ, सब कुरा यो भिडियोमा भनेछु। सो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला एन्ड लेट्स गेट स्टार्टेड। एन्ड सुरुमा कुरा गरौँ यसको डिस्प्लेबाट। यसमा तपाईले 6.5 इन्चेसको PLS TFT डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ HD प्लस डिस्प्ले हो। एन्ड यसमा चाहिँ तपाईले इन्फिनिटी U डिस्प्ले पाउनुहुन्छ। एन्ड यसमा तपाईले प्रोसेसर पाउनुहुन्छ Exynos 850 जुन चाहिँ 8 नैनोमिटर टेक्नोलोजी बनाएको छ। मिड लेभलको प्रोसेसर भन्छ जो प्राइस रेन्जको लागि चाहिँ। सो तपाईले यति इनिशियल गेमिङहरु एन्ड डे टु डे टास्कहरु एकदम स्मुथली तपाईले गर्न सक्नुहुन्छ फोनमा। सो अब यसको क्यामेरा कुरा गरौँ। यसमा तपाईले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ जुनमा चाहिँ तपाईले एकदम राम्रो सेल्फी खिच्न सक्नुहुन्छ 16 मेगापिक्सलबाट। एन्ड यसको ब्याक क्यामेरा कुरा गर्नुपर्दा चाहिँ 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप पाउँछ जुन चाहिँ 48 मेगापिक्सलको प्राइमेरी लेन्स, 5 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको पोर्ट्रेट लेन्स, 2 मेगापिक्सलको म्याक्रो लेन्स। एन्ड क्यामेरा वाइज एकदम राम्रो छ यो फोन। एन्ड 48 मेगापिक्सलको सेटअप दिइरहेको छ स्यामसङले दिइरहेको छ स्पेशली। एन्ड स्यामसङको एल्गोरिदम एकदम राम्रो हुन्छ जुनले गर्दा तपाईले फोटोहरु एकदम राम्रो खिच्न सक्नुहुन्छ यो फोनबाट। एन्ड यसको ब्याट्री कुरा गर्नुपर्दा चाहिँ यो फोन तपाईले 6000 mAh को ब्याट्री पाउनुहुन्छ जुन चाहिँ एकदम युज छ क्या। एन्ड 2 डेजको त एकदम ज्यादा मजाले ब्याट्रीलाई पाउनुहुन्छ किनकि मेरो पनि 6000 mAh को ब्याट्री स्यामसङको फोन हो। एन्ड यसमा तपाईले मैले अराउन्ड नर्मल युजेस गरे भने 2 दिनको ब्याट्री इनफ पाउँछु, मजाले नै पाउँछु हैन। एन्ड यसमा पनि मलाई कन्फिडेन्स छ कि यसमा पनि एकदम राम्रो ब्याट्री लाइफ पाउनुहुन्छ। एन्ड 15 वाटको फास्ट चार्जिङ सपोर्टले गर्दा तपाईहरुको फोन अराउन्ड 2.5 आवरमा चाहिँ मजाले 0 to 100% चार्ज हुन्छ। एन्ड कम्पनीले पनि त्यही क्लेम गरेको छ। एन्ड मेरो एक्सपिरियन्स पनि 6000 mAh को ब्याट्री 15 वाटको चार्जिङ भनेपछि मजाले 2.5 घण्टामा त चार्ज भइरहेको छ अहिलेसम्म। सो कुनै दिक्कत लागेको छैन मलाई पनि। अनि मेरो सानो पर्सनल एक्सपिरियन्स शेयर गरेको तपाईहरुसँग यो स्यामसङको फोनको साथमा। सो तपाईले बेटर अन्डरस्ट्यान्डिङ हुन सक्छ यो 6000 mAh को एन्ड 15 वाटको फास्ट चार्जिङ सपोर्टको कतिको चाहिँ राम्रो हुन्छ भनेर। सो मलाई अहिलेसम्म चाहिँ एकदमै राम्रो लागेको छ। एन्ड यसै बातमा लाइक गरिदिनु होला। एन्ड यसको OS को कुरा गर्नुपर्दा फेरि चाहिँ यसमा तपाईले एन्ड्रोइड 11 को साथमा One UI 3.0 पाउनुहुन्छ जुन चाहिँ लेटेस्ट हो स्यामसङको One UI पनि एन्ड एन्ड्रोइड 11 पनि लेटेस्टै हो। सो कुनै पनि दिक्कत छैन, पुरै लेटेस्ट दिइरहेको छ सफ्टवेयर अपडेट्समा। एन्ड स्यामसङले अहिलेसम्म यो सब फोनहरुमा जुन पनि फोन लन्च गर्छ त्यसमा तपाईले 3 मेजर अपडेट पाउँछ भनेर स्यामसङले पहिले प्रमिस गरिसकेको छ। सो एकदम राम्रो सफ्टवेयर पाउँछ स्यामसङको। एन्ड यसमा तपाईले सेक्रेट कुरा गर्नुपर्दा फेरि चाहिँ फिंगरप्रिन्ट सेन्सर पाउँछ जुनमा तपाईले साइड माउन्टेड पाउनुहुन्छ भने पावर बटनमै हुन्छ यो चाहिँ। एन्ड पावर बटन तपाईले क्लिक गरेर फोन पनि अन हुन्छ, तपाईको अनलक पनि हुन्छ फोन। सो एकदम स्मुथ हुन्छ तपाईको युजर एक्सपिरियन्सहरु यो फोनमा चाहिँ। एन्ड यो फोन चाहिँ तपाईले तीनटा भेरिएन्टमा पाउँछ 3+32GB भेरिएन्ट एन्ड 4+64GB भेरिएन्ट एन्ड 6+128GB भेरिएन्ट एज पर द लिक्स एन्ड रुमर्स। यो चाहिँ अफिसियल कन्फर्म भएको छैन कि कुन भेरिएन्टहरु आउँछ। एन्ड यसको प्राइसिङ चाहिँ तपाईले 10,000 देखि स्टार्ट हुन्छ भनेको छ स्यामसङको इन्डियामा चाहिँ। एन्ड नेपालमा कन्भर्ट गर्दा यो चाहिँ अराउन्ड 16,000 त भइहाल्छ। एन्ड तपाईले 4GB+64GB भेरिएन्ट अराउन्ड 18,000 को बिलो नै पाउनुहुन्छ मलाई चाहिँ लागिरहेछ। एन्ड ओभरअल स्पेसिफिकेसन हेर्दा पनि अन्डर 18,000 के जस्तो लाग्छ किनकि M21 अफरिङ छ 22,000 मा। सो त्यो भन्दा अलिकति स्लाइटली डिक्रिज भएको छ स्पेसिफिकेसन। जस्तै क्यामेरा एउटा बडी दिएको छ बट यसमा एन्ड तपाईले ब्याट्री पनि सेम पाउनुहुन्छ। एन्ड डिस्प्लेमा चाहिँ कम्प्रोमाइज गरेको छ लिटल बिट। सो प्राइस चाहिँ कम हुन सक्छ। सो अन्डर 18,000 तपाईले 4+64GB भेरिएन्ट पाउनुहुन्छ भने तपाईले 21 to 22,000 को बीचमा चाहिँ 6GB+128GB भेरिएन्ट पाउन सक्नुहुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। सो यदि यो फोन चाहिँ यो प्राइस रेन्जमा ल्यायो भने चाहिँ एकदम त बेटर हुन्छ एन्ड बेस्ट अफरिङ फोन पनि भन्न सकिन्छ फ्रम द स्यामसङ, नट फ्रम द ओभरअल मोबाइल मार्केट। किनकि एकदम त राम्रो अफरिङ अरु पनि फोनहरु छ तपाईले गेमिङकै लागि खोज्दै हुन्छ। अर्को छ पोको रेडमीको फोनहरु मैले अन्डर 20,000 अन्डर 15,000 दुईटै फोनहरुको बनाएको छु। त्यो चाहिँ लिंक डिस्क्रिप्सनमा हुनेछ, त्यो भिडियो लिंकहरु त्यसमा गएर हेर्न सक्नुहुन्छ कुन फोन चाहिँ बेटर हुन्छ अहिलेलाई नेपालमा लन्च भएको मध्ये फोनहरुमा चाहिँ कुन चाहिँ बेटर हुन सक्छ तपाईले त्यो हेर्न सक्नुहुन्छ तपाईले फोन चाहिँ। एन्ड तपाईहरु स्यामसङकै फोन खोज्दै हुन्छ एन्ड स्यामसङको फोन एकदम मन पर्छ भने चाहिँ यो फोन लिन सक्नुहुन्छ। एन्ड तपाईहरु वेट पनि गर्न सक्नुहुन्छ या फिर स्यामसङको अरु भेरिएन्ट पनि लिनुहुन्छ जस्तो स्यामसङ M20 लिनुहुन्छ भने बेटर हुन्छ किनकि बेटर डिस्प्ले, बेटर क्यामेरा, बेटर प्रोसेसर, बेटर डिजाइन, बेटर ओभरअल प्याकेज चाहिँ स्यामसङ M21 छ भने यो फोन चाहिँ तपाईले अन्डर 18,000 को बजेट छ भने चाहिँ यो फोन पर्खेर यो फोन किन्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ यति थियो। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट एन्ड शेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानल सब्स्क्राइब गरेर बेल आइकन थिच्नु सो दैट यस्तै नयाँ भिडियो च्यानल आइरहन्छ। सुरु नोटिफिकेसन पाएर सुरु भिडियो सक्नुहुन्छ। सो टिल नेक्स्ट भिडियो, गुड बाइ गाइज।